दर्शकवृन्द नमस्कार कार्यक्रम टक विथ द टपको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शकवृन्द भर्खरै स्थानीय तहको निर्वाचन सकिएको छ र यसको मत परिणाम र यसको रिजल्ट सार्वजनिक भइसकेपछि दलहरूले आफ्नै धारणा बनाइराखेका छन् समीक्षाहरू गरिराखेको अवस्था छ र आज चाहिँ म कार्यक्रममा नेकपा एमालेभित्रको पछिल्लो राजनीति स्थानीय तहको निर्वाचनपछिको राजनीति र पार्टीभित्र चलेका विभिन्न कुराहरू अन्तर्द्वन्द्वका कुराहरू लगायत विषयमा रहेर म कुराकानी गर्नेछु सँगसँगै आउन लागेको सङ्घ र प्रदेशको निर्वाचनका विषयमा पनि म केन्द्रित हुनेछु र आज चाहिँ मसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका निकै प्रभावशाली नेता गोकुल बास्कोटा आउनुहोस् उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम हुनुहुन्छ पार्टीलाई पनि आराम छ कि छैन पार्टीलाई आराम छ सन्चै छ पार्टी सन्चै छ केही न केही अलिअलि बिरामी हो कि जस्तो बजारमा आउने गरेका छ एउटा चलायमान पार्टी एउटा गतिशील पार्टी र एउटा मार्क्सवादी पार्टी जहाँ समाजका प्रत्येक घटनाहरूको क्रिया र प्रतिक्रिया भइरहन्छ त्यसका रिफ्लेक्सनहरू हुन् र त्यो भएन भने त पार्टीको जीवन्तता पनि रहँदैन त्यसैले छलफल बहस क्रिया प्रतिक्रिया आउने जाने अलिअलि आरोप अलिअलि प्रत्यारोप चलिरहन्छ केही छैन यो पार्टी बिरामी छ अथवा हलचलमा छ यसमा अलिकति पछि जान्छु म पहिले चाहिँ निर्वाचनकै समीक्षातिर जाउँ होला जस्तो निर्वाचन भर्खरै सकिएको छ पार्टीले जुन खालको मत परिणाम प्राप्त गर्यो जुन खालको सिट प्राप्त गर्यो एमाले कसरी यसलाई लिइराखेको छ कसरी समीक्षा गरिराखेको छ र तपाईँ व्यक्तिले कसरी समीक्षा गरिराख्नु भएको छ अब हाम्रो अहिले तल्लो तहहरूमा जहाँ यो स्थानीय तहको निर्वाचनमा सबैभन्दा यसको ठोस र वस्तुनिष्ठ समीक्षा सकारात्मक र नकारात्मक केही नयाँ ज्ञान र केही कमजोरीहरू विभिन्न सेक्टरका विषयमा गर्ने दायित्व जिम्मेवारी र त्यसको तथ्यको नजिक पुग्ने चिज पनि स्थानीय कमिटीहरूकै हो त्यसैले अहिले त्यो तल तल चलिरहेको छ वडा तहमा चलेको छ पालिका तहमा चलेको छ र त्यसको एउटा केन्द्रमा अभिव्यक्त हुने भने चाहिँ त्यसको त्यो समग्र कुराको विश्लेषण पनि आउँदैन संश्लेषण मात्रै आउने हो त्यसैले त्यसका निम्ति त अहिले हाम्रो बैठक बसिरहेको छैन र तथ्याङ्कहरू आइरहेका छन् तल तलका रिपोर्टहरू प्राप्त भइरहेका होलान् त्यसैले अहिले समग्र समीक्षा गरिसकेको अवस्था होइन स्थानीय तहहरूमा आफ्नो तहको हुँदैछ ठ्याक्कै भन्दाखेरि यो नेकपा एमालेका लागि यो निर्वाचनको परिणाम चाहिँ अपेक्षित या अनपेक्षित निर्वाचनको परिणाम लाई दुईवटा आँखाबाट हेरेको छु मैले दुईवटा कोणबाट एउटा चाहिँ जे जस्तो परिस्थितिमा र जे जस्तो फेनोमिनभित्र जस्तो खालको सर्कमटेन्स बनाएर चुनावमा बन्यो र त्यसमा हामी जानु पऱ्यो त्यस हिसाबले हेर्दा एउटा त्यस हिसाबले हेर्नुहुन्छ भने हामी अलिकति हामीलाई धक्का लगाए जस्तो देखिन्छ तर पार्टीगत हिसाबले हेर्ने हो र जनमतको हिसाबले हेर्ने हो भने नेकपा एमाले निराश हुनुपर्ने कमजोर हुनुपर्ने अथवा अतालिनुपर्ने केही पनि चित्रहरूले त्यो कुरा बताउँदैन तथ्यहरूले त्यो कुरा बताउँदैन निराशाजनक चित्र छैन निर्वाचन अगाडि जसरी तपाईँहरू जस्तै नेतृत्वले जस्तो शीर्ष नेतृत्वले चाहिँ 60-70% चाहिँ हामी जित्छौँ भनेर एक खालको प्रक्षेपण गरिराख्दाखेरि तपाईँहरूको त्यो अङ्कगणितीय प्रक्षेपण चाहिँ कहाँनिर चुक्यो त्यो त के भने आम रूपमा त गठबन्धन भयो एउटा त्यो गठबन्धन चाहिँ जनमतका हिसाबले हामीभन्दा दोस्रो पार्टी र तेस्रो पार्टीको बिचमा भएको थियो उनीहरूको बिचमा गरेका थियो अर्को अब हाम्रो पार्टीमा अलिकति समस्या आएर केही मानिसहरू बाहिरिएका थिए चोइटिएका थिए त्यसको पनि असर थियो त्यसैले गठबन्धन र अलिकति यो विभाजनको असर र त्यसले उत्पन्न गरेको साइकोलोजिक एउटा चाहिँ इफेक्ट
ती कुराहरूले अलिकति र केही व्यवस्थापन गर्नुपर्ने कयौँ कारणहरूले मात्रै हामीलाई यस्तो भयो होला. त्यसैले त्यो हिसाबले हेर्नुपर्ने हुन्छ र 60% 70% 70% भन्ने कुरा चाहिँ हामी मात्रै थिएनौँ नि मैदानमा, अरू पनि थिए, त्यो कुरा बुझिया थियो. तर एउटा कुरा म तपाईँलाई बताउँछु, शिकार गर्न जाने कोही पनि शिकारीले वा युद्ध लड्न जाने कुनै पनि योद्धाले जब म्यानमा तरवार राखेर घोडा चढ्दछ म युद्ध हार्छु भनेर भन्दैन. त्यो एउटा कल्पना पनि गर्दैन होला, कल्पना पनि गर्दैन. र त्यो साधारण भन्दा साधारण पार्टी त निर्वाचन जित्छु, इभन केही स्वतन्त्रहरू त निर्वाचन जित्छु भनेर गाछन् भन्ने. यो नेकपा एमाले त आजसम्म यो देशको पहिलो पार्टी हो र अहिले निर्वाचन पछि लोकल तहको निर्वाचन पछि पनि जनमतका हिसाबले पहिलो पार्टी हो. उसले त्यस्तो लुटेरा लाम्रे कुरा गरेर भुतिहारा कुरा गरेर जानुपर्ने जरुरत थिएन. त्यो एउटा अगाडि बढ्नलाई उत्प्रेरणा गर्नका निम्ति लिडरसिपले भनेकै कुरा हो. अब हामीले अपेक्षा गरे भन्दा मेरो विचारमा 30-35 सिटमा मात्रै 50 सिट जति करिब 50 सिट जति लुज गरे हो. त्यो त्यति मात्रै हो मेरो हिसाबमा. पार्टी विभाजनको किस्साले चाहिँ कतिको असर गर्यो त्यो देखिएको छ. त्यो के देखिया छ भन्नुहुन्छ भने हामी अघिल्लो निर्वाचनमा करिब करिब 14,000 जनप्रतिनिधि एमालेको थिए र हाम्रो पार्टीलाई विभाजन गरियो. कुनै सिद्धान्त नीति विचार कार्यक्रम होइन, पद प्राप्ति यस्तै उस्तै खात्रे खुत्रेकै कुराले हो, कुनै दर्शन सिद्धान्त नीति विचार कार्यक्रमको आधारमा भएको होइन. त्यो भइसकेपछि 1400 जति करिब 10% जस्तो जनप्रतिनिधि एमालेकै तर्फबाट जितेका जनप्रतिनिधिहरू लिएर केही साथीहरू पार्टीबाट बाहिरिनु भएको थियो. त उहाँहरूले अहिले के प्राप्त गर्नुभयो त, जम्मा 900 सिट प्राप्त गर्नुभयो र प्रतिशतका हिसाबले पनि उहाँहरूले कति प्राप्त गर्नुभयो भन्दा 3% भन्ने छ. तर 3%भित्र पनि क्रिम मत चोखो मत आफ्नै मत कति छ त भन्दा त्यो कहाँ खोज्ने कहाँ खोज्ने है काहीँ पनि थाहा छैन. एउटा कुनै ठाउँमा जित्या छ, प्रमुख जित्या होला, 18-20 ठाउँमा कति जित्या छ, त्यो प्रमुखको मत चाहिँ कति चाहिँ काङ्ग्रेसको, कति चाहिँ माओवादीको, कति चाहिँ त्यो माधव नेपालको पार्टीको, कति चाहिँ यसो नातागोता आफन्त यो लोकल चुनावमा त त्यो पनि अलिकति प्रभावित हुन्छ, त्यो कसो कति. त्यसैले त्यहाँ चाहिँ कुन तोरी कुन कोदो होइन, कुन धान कुन चामल कुन भुस कुन बिहान कुन कनिका केही पनि छुटिँदैन. त्यसले एक दोग्रो त एक दोग्रो जस्तो देखिन्छ गठबन्धन. तर दोग्रोभित्र के छ भन्दा कति बिहान कति चामल कति के भन्छ त्यो कनिका कति भुस क्वालिटी पुगेन त्यो छैन. त्यसो भएको हुनाले उहाँहरूलाई रमाउन दिनुपर्छ, असर पर्यो. यसमा साँच्चै एकदम गहिरिएर हेर्ने र अलि आग्रहरहित र आधुनिक चाहिँ माध्यमबाट यसको एनालाइसिस गर्छन् केही तथ्याङ्क शास्त्रीहरूले भने मलाई लाग्छ 1% असर पर होला. 1% असर भने पनि अब 1000 भोटमा 1% भने कति भयो होइन. अब 100 त 10 त भयो. अब लोकल निर्वाचन भने त एक्लै पनि हार्छ एक्लै पनि जित्छ, ड्रले पनि चिठा परेर जित्न सक्छ, ड्रले पनि हार्न सक्छ. त्यसो भएको हुनाले प्रभाव पर्दै परेन भन्ने अतिवादी कुरा नगरौँ. तर पार्टी नै त्यो विभाजनको मानसिक असरले परो र योपल्ट अर्को एउटा तल मैदानमा कार्यकर्ताहरूले अथवा एमालेका समर्थकहरूलाई एउटा उनीहरू एउटा बडा मनोवैज्ञानिक दबाबमा थिए. म छु र तपाईँ हुनुहुन्छ, तपाईँ हिजो एमालेको तर्फबाट अध्यक्ष जित्नु भएको हुनुहुन्थ्यो, म उपाध्यक्ष जितेका थिएँ, तपाईँ अर्को पार्टीमा लाग्नुभयो म अर्को पार्टीमा लागेँ, आज म एमालेबाट प्रमुख लड्दैछु, तपाईँ त्यही फुटिया अर्को टुक्रिया अर्को अथवा भगौडा अर्को पार्टीबाट तपाईँ फेरि उठ्नु भएको छ. हिजो त तपाईँलाई भोट हाल्ने साथी तिनै हुन्, मलाई भोट हाल्ने साथी नै तिनै हुन्, अब कता भोट हाल्ने र कता बढ्ता होला
तुलो कता बढ्दा होला भन्ने कुराको एकदमै ठुलो समस्या थियो, सैद्धान्तिक र व्यक्तिगत होइन व्यवहारिक समस्या थियो। सैद्धान्तिक भन्दा नि एकदम व्यवहारिक समस्या थियो। त्यो व्यवहारिक समस्याको दबाबमा तल मान्छे थिए त कैयौँ मान्छेहरू चाहिँ अब भनि त हालो भनेर भटालेका थिए। अब भोलिका दिनमा यो स्थिति रहन्छ कि रहँदैन भन्दा अब कम्तीमा चित्र सार्वजनिक भयो, अमूर्त कलाकारिताबाट मूर्त चित्र मूर्त कलाकारिताको चित्र रूप प्रतिरूप मूर्ति देखियो। त्यसो भएपछि अबको सन्दर्भमा निर्वाचनका निम्ति चाहिँ समाजवादीले अहिले जुन 3% नै मान्नुहुन्छ उहाँहरूले भने पनि अब आउने कति हो भन्दा त्यो 1% जाला। त्यो सही होइन, 3% पनि सही हो भने पनि मान्नुहुन्छ भने पनि ओके। अब अलिकति तपाईँहरूको शीर्ष नेतृत्वले जुन खालको परिणाम आयो यसमा चाहिँ पार्टीभित्र नै अन्तर्घात ठुलो अन्तर्घात भयो भन्ने एउटा विश्लेषण गरिसकेको छ। सार्वजनिक कार्यक्रमहरू भयो भने होला, सबै ठाउँमा कतिपय ठाउँमा भएको देखिन्छ, त्यसलाई त्यही रूपमा हेर्नुपर्छ। अब कतिपय ठाउँमा भएन, नभएको ठाउँलाई पनि त्यसमै मुछेर त्यही डालोमा हालिदिएर विश्लेषण गर्नु हुँदैन। भनेपछि समग्रमा चाहिँ नेकपा एमालेको जुन खालको परिणाम आएको छ त्यो परिणाममा अन्तर्घात चाहिँ प्रमुख कारण भन्न मिल्दैन अहिले। कतिपय ठाउँमा प्रमुख कारण पनि होला, तर कतिपय ठाउँमा सुन्न पनि होला, त्यो नभएको पनि होला, कहीँ अलिकति झाकझुक देखिएको पनि होला, ठुलो प्रभाव नपारे पनि आशातीत उपलब्धि हासिल नभएको पनि होला। त्यसैले यो फेरि यसै भन्न सकिने स्थिति छैन। त्यही भएर मैले भने कि यसलाई कुनै सिद्धान्त नै बनाउनु पर्ने होइन, एउटा पाटोमध्ये त्यो पनि देख्छु है भन्ने कुरा चाहिँ हो। यो भनिराख्दाखेरि तपाईँहरूको चाहिँ जुन खालको अब मतदातामा पनि त्यो डिफ्रेन्स आयो, व्यावहारिक प्रब्लम आयो भन्दै हुनुहुन्छ, कतिपय ठाउँमा अन्तर्घात भयो भन्ने प्रसङ्ग पनि छँदैछ, र अर्कातिर पार्टीले हामी चाहिँ अहिले पनि सबैभन्दा ठुलो दल हौँ भनेर यो परिणामपछि पनि यो भनिराख्दाखेरि यो आफैमा चाहिँ अलिक दोभाषी विषय बनेन, आफैमा द्विअर्थी लाग्दैन यसरी होइन। त्यसलाई दुईवटा रूपमा हेर्नुपर्छ। प्राप्त परिणामले नेकपा एमालेलाई प्राप्त गरेको जनमतको आधारमा एमाले ठुलो पार्टी भयो, सिटका हिसाबले एमाले दोस्रो भयो, किनभने एमाले 11,800 लिएर आयो सो टोटल सिट, कङ्ग्रेसले चाहिँ 13,600 कति लिएर आयो, 2,000 जतिको फरक छ मेरो विचारमा। सिटले हेर्नुहुन्छ भने एमाले सेकेन्ड हो, मतले हेर्नुहुन्छ भने एमाले फर्स्ट हो, प्रमुखहरूबाट हेर्नुहुन्छ भने कङ्ग्रेस फर्स्ट हो, अरू समग्र परिणामबाट हेर्नुहुन्छ भने 34% एमाले छ, फेरि त्यहाँनिर पनि ठुलै देखिन्छ, वडा सदस्यदेखिको नि हिसाब हेर्नुहुन्छ भने। त्यसैले यसको तथ्याङ्क एउटै हो, विश्लेषण आफ्नो गरौँ, तर अन्तिम निष्कर्ष के हो भने एमाले अरू कसैले सोचेको जस्तो हलन चल हुने मानव टर्च नै बोकेर दिउँसै हिँड्नुपर्ने एमाले खोज्न त्यस्तो हुन्छ भन्ने जुन एउटा स्याल हुइया मनोग्रन्थि कसैको पलाएको थियो त्यो चाहिँ पुरा नभएको कुरो ठिक साँचो हो नि, त्यो परिणामले त्यही बतायो। अब अर्को एउटा रोचक प्रसङ्ग चाहिँ के छ भने नेकपा एमालेका प्रभावशाली नेताहरू जो शीर्ष नेतृत्वमा हुनुहुन्छ उहाँहरूले आफ्नै वडा जोगाउन सक्नु भएन, त्रुटि कहाँनिर हो, समीक्षा के हो? धेरै तपाईँकै आफ्नै हेर्दा हुन्छ, ओली पार्टी अध्यक्षको हेर्दा हुन्छ, योगेश भट्टराई लगायत धेरैको हेरौँ, वडा नै जोगाउन सक्नु भएन, पालिका नै जोगाउन सकिएन। मेरो वडा चाहिँ तपाईँलाई कसले यस्तो न्युज दियो, तपाईँले त्यहाँको हेरे भयो होइन, अब त्यो तपाईँहरूलाई यस्तै छ क्या हाम्रो कमजोरी कि अब मानौँ म मेरो वडा हार्दै हुन्थ्यो भन्ने चाहनाले अर्को नेरेटिभ अर्को कथा बनाउनु हुँदैन साथी हो। मेरो वडामा वडा तहमै गठबन्धन थियो विभिन्न पार्टीहरूको होइन, एउटा होइन चारवटासम्म मिलाएको थिए वडामा पनि, त्यहाँ 5 सिट एमाले जितिया छ, खोइ कसरी तपाईँ निर्वाचन आयोग भन्दा पनि अर्को निर्वाचन आयोग बनिदिनु हो, त्यो त मैले पत्याउन सकिनँ। ठिक हो कि मेरो नगरमा चाहिँ हामीले करिब 1,000 मतले हामी हार्यौँ, यसलाई चाहिँ फरकले हार्यौँ, समग्रमा लिँदाखेरि चाहिँ धेरै शीर्ष नेतृत्वले वडा र पालिका हार्नु भएको छ, त्यो त स्वीकार्न हुन्छ नि, है त्यो त एउटा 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 यस्तो परिस्थिति बन्यो। अब त्यसरी हेर्नुहुन्छ भने एमालेमा मात्रै त्यो छ त, त्यो त पक्कै छैन, कङ्ग्रेसमा त्यो छ कि छैन, माओवादीमा त्यो छ कि छैन,
माधव नेपालको पार्टीमा त्यो छ कि छैन त्यो छ नि सबैतिर त्यसलाई स्पेसिफिक बनाउनुहुन्छ वा जनरल स्पेसिफिक बनाउनुहुन्छ भने नि चार्ट बनाउनु नि त एमालेका कुन तहका कति नेताको कङ्ग्रेसका कुन तहका कति नेताको माओवादीका कुन तहका कति नेताको अनि माधव नेपालका कुन पा कुन तहका कति नेताको होइन त्यो बनाउनुहोस् एउटा अर्को पनि हेर्नुहोस् सिङ्गल लडेर हारे वा घेराबन्दीमा परेर हारे त्यो पनि तपाईँ निकाल्नुहोस् अघिल्लो निर्वाचनमा कति भोट आएको थियो यसपल्ट कति आयो र मतदाता कति बढाएको थियो कति घटाएको थियो त्यो पनि हेर्नुहोस् किनभने हामी चाहिँ एकपाखे विश्लेषण गरिदिन्छौँ त्यसैले मेरो नगरमा चारवटा वडा जितेका छ हामी जम्मा 1000 भोटको तल परेका छौँ हामीले चारवटा आठवटा बाह्रवटा मध्ये चारवटा त हामीले जित्यौँ कङ्ग्रेसले 7 जित्यो माओवादीले 1 जित्यो माधव नेपालको पार्टीले 1 पनि जितेन अब तपाईँले बनाउनेमा अघिल्लोचोटि माधव नेपालको के अरे अघिल्लोचोटि एमाले जितेका थियो प्रमुख उपप्रमुख नै अहिले माधव नेपालको पार्टीको तर्फबाट खडा गरिएको मान्छेले जित्नुभयो तर त्यो जितमा माधव नेपालको पार्टीको जनमतको योगदान कति छ र काङ्ग्रेसको र माओवादीको त्यसमा जोडिन्छ त्यति हुँदा पनि नेकपा एमाले 1000 मतले मात्रै हारेको छ अघिल्लोपल्ट हामी 1300 मतले जितेका थियौँ अब कस्तो विश्लेषण गर्नुहुन्छ एमाले कति गुमाएछ त एमाले 1000 मत गुमाएछ होइन त अघिल्लोको तर निर्णायक भोट त एक्लै पनि हुन्छ नि त हुन्छ त्यो त्यसैले तपाईँ चाहिँ खुसपरे व्याख्या नगर्नु एउटाको मात्रै धोती नै टोपी हुने गरी खेलाएर केही पनि प्राप्त हुँदैन है मैले त्यही भन्छु नि त त्यसो भए एक्लै लडेर हेर्नुहोस् नि त त्यो माधव नेपालको पार्टी मात्रै मेरो नगरमा एक्लै सिङ्गल उभिएर लडोस् नि त कति सिट हुन्छ यत्रो मिलेर लड्दा त वडा सदस्य नि जितेन वडा अध्यक्ष नि जितेन टुप्लुको एउटा जितिया छ त्यसलाई त पनि अब गोगुलमा एउटा हारो हारो भने हारो ल अब के गर्नुहुन्छ त ल हारे तपाईँहरूले निर्वाचन अगाडि जुन हार्नुहुन्छ तपाईँ मलाई रेस्क्यु गर्नुहुन्न पाँचवटा कठैबाट यो हारेछ भनेर भन्दैन हो अब हार्यो तपाईँहरूले जुन खालको एकातिर 5 गठबन्धनलाई 5 ढक र एमाले 1 भनेको थियो त्यो क्विन्टलको ओज चाहिँ आएन नि फेरि त्यो विश्लेषण होला पुष्टि भयो त्यो पुष्टि भयो किन पुष्टि भयो भने टर्च बालेर खोज्नुपर्छ भनिरहेकोसित 5 गठबन्धन चाहिँ गर्नुपऱ्यो किन त त्यसो भए अर्को प्रश्नबाट नि हेर्नुहोस् अर्को एङ्गलबाट नि हेर्नुहोस् एमाले कुछ त केही रहेछ कुनै ताकत त रहेछ कुनै शक्ति त रहेछ एक्लै ढलाउन नसकिने हैसियतमा रहेछ त्यही भएर त उहाँहरू चाहिँ सकसपूर्ण मिली नमिली भई नभई के अरे कानमा झुन्डिएर पुच्छरमा झुन्डिएर टाँसिएर कपालको त्यान्द्रो समातेर पुच्छर बनेर टाइमा झुन्डिएर दौराको फेरा झुन्डिएर गएर चाहिँ गर्नु पनि होइन के पाउनुभयो त र अर्को नि बताउँछु तपाईँले यदि सोधेपछि चाहिँ उहाँहरूले के उपलब्धि हासिल गर्नुभयो त ल एमालेलाई लडाइँ भन्नेमा तखमा लाउनु पऱ्यो होइन त लडाएर के पाउनुभयो त काङ्ग्रेसलाई जिताएर उहाँहरूको त्यो के तकमा पाउनुभयो त तकमा त काङ्ग्रेसले भिरो नि त त्यसो भए के कन्ट्रिब्युट गर्नुभयो त नेपालको चाहिँ यो वामपन्थी आन्दोलनलाई नीतिले कार्यक्रमले विचारले दर्शनले सङ्गठनले सिद्धान्तले ती एउटा चाहिँ बुर्जुवा पुँजीवादी वर्गको पुच्छर बनेर हिँडेर के सेवा गर्नुभयो त वामपन्थी आन्दोलनलाई के नीतिगत फरक रह्यो त के साङ्गठनिक प्रतिस्पर्धा रह्यो त तपाईँले भन्दै गर्दाखेरि मलाई सोध्न मन लाग्यो नीतिको दर्शनको विचारको प्रश्न उठाउँदै गर्दाखेरि कुन दलसँग चाहिँ दर्शन छ नीति छ सिद्धान्त छ र विचार छ त्यस अन्तर्गत हिँडेका छैनन् कुरा त्यही हो चुकेका कहाँ छन् नेकपा एमाले कहाँ चुकेका छ पहिलो कुरा सबै छन् एमाले त्यस्तो आम रूपमा एमाले कहीँ पनि चुकेका छैन तर एक ठाउँ चुक्नु पनि चुक्नु होला नि त नेतृत्वलाई प्रश्न हुन्छ नि ठिकै छ प्रश्न हुन्छ प्रश्नहरू नै गर्ने जमात त छ नि अहिले समाधान दिने जमात के छ र जनताले प्रश्न मात्रै उठाउने त हो नि यहाँको सिनको त्यहाँ सार्ने होइन प्रश्न उठाएर ठुला कुरा गरेर हिँड्ने मात्रै हो त्यसैले समाधान खोज्ने नेतृत्वले होला होइन ठिकै छ नेतृत्वले हो भने नेतृत्वले मानेर नि हिँड्नुपर्छ त्यसो भएको हुनाले के हो भन्दाखेरि एक्लै कोही उभिएर जित्यो होइन नि त मैले भनेको चुकेको कहाँ एमाले खास कहीँ चुकेको छैन
एमालेले आफ्नो आफ्नै चिन्हमा चुनाव लडेको जो अरू लड्न आए उसलाई पनि मेरो चिन्हमा लड्ने भए लड अर्को चिन्हमा म तिमीसित सहमति गर्दिनँ भन्यो त्यो चुकेको भन्दा झुकेको भन्दा त्यो आफ्नै पहिचान आफ्नै हैसियत स्थापित गर्न चाहेको हो मान्छे फरकै थियो होला दुईजना ठाउँमा त्यो भयो होला म दावासाथ भन्न सक्छु 99 ठाउँमा एमाले सिङ्गल चुनाव लड्यो यो त प्रष्ट 99% ठाउँमा एमाले सिङ्गल लड्यो अरूले त्यही हैसियत नराख्नु भए नराखेपछि तँ पनि त 1% चुकिस् नि त्यसैले तँ र अर्को बराबर हो सियो चोरे नि चोर फाली चोरे नि चोर भन्ने त छ तर उति नै सजाएको वा उति नै उही खालको भागेदार बनाउन खोज्नु वास्तवमा न्यायपूर्ण होइन त्यसो भएको हुनाले मलाई के लाग्छ भने अरू कहाँ चुक्यौँ उनीहरू खोजौँ हामी कहाँ चुक्यौँ हामी खोजौँला हामी सुध्रिउँला सच्याउँला किनभने हामी जनता पानी हुन् पोलिटिकल पार्टीहरू माछा हुन् पानी बिना माछु बाँच्दैन आआफ्नो म गरौँ मेरा पनि कमजोरी होला अर्काका पनि होला त्यसैले चुके चाहिँ अरू कहाँ भने नि यो यस्तामा अरू कुरामा भन्दा पनि मूलभूत रूपमा अरू चुकेको भनेको कङ्ग्रेसको पुच्छर नलागिकन नसमाइकन नेपालको वामपन्थी आन्दोलनले यो देशको विकास र समृद्धिको यो देशको राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको यो देशको सामाजिक न्याय र सद्भावको नेतृत्वै गर्न सक्दैन जस्तो गरेर पछि लागेको छ त्यो गर्नु जस्तो चुकिया त एमाले छैन नि त एमाले त कम्तीमा शान्तसित निर्वाचन हुन्छ हार हुन सक्दछ जित हुन सक्दछ तर मेरा एजेन्डामा म चुनाव लड्छु भन्ने आँट गऱ्यो नि अरूले कुन एजेन्डामा चुनाव लडेन अब जहाँ जहाँ साथीहरू जितिया छन् थुप्रो जितिया छन् जम्मै जोड दिनुहोस् 205 जितिया छ एमाले 753 भनेपछि 547 त अरू नै जितिया छ अनि 547 पालिकामा कसको नीति कसको कार्यक्रम लागू हुन्छ त एमाले माथि नै छ होइन होइन मैले भन्नु खोजेको उहाँहरू त्यहाँ चुक्नुभयो नि त त्यसैले अब होइन दम्बी कुरा हो भन्न सक्नुहुन्छ यथार्थ यही हो यही दम्बी भए भनिराख्नुहोस् केही मतलब भएन होइन एमाले कहिले पनि नसचिने भयो भन्नुहुन्छ तपाईँहरू यहाँभन्दा के सचिनु आफ्नो झन्डा बोकेर म हिँड्छु मेरो विचार बोकेर म हिँड्छु पोलिटिकल पार्टी हिँड्नुपर्ने त्यतिमा होइन र अरू त्यहाँ चुके एमाले यहाँ चुकेन अरू त्यहाँ झुके एमाले यहाँ झुकेन एमालेलाई कम्तीमा कन्फिडेन्स के छ भने यो देशको लिड गर्ने तागत मसित छ मैले गर्न सक्छु मेरो पोलिसीले गर्न सक्छ मेरो लिडरसिपले गर्न सक्छ मेरो प्रोग्रामले गर्न सक्छ मेरो सङ्गठनले गर्न सक्छ अर्गनाइजेसनले गर्न सक्छ भन्ने आत्मविश्वास भएको एउटा पार्टी त देख्नुभयो वामपन्थी पार्टी तपाईँले भने जस्तै दम्बी कुरा गर्यो भन्दै गर्दाखेरि तपाईँको स्वभाव पनि त्यो प्रस्तुत देखिन्छ र सायद त्यसैको परिणाम हामी यी सार्वजनिक कार्यक्रममा अन्तर्वार्तामा देख्ने गर्छौँ खै त्यो विषय तपाईँले भने जस्तै नै एमाले जुन खालको अपेक्षा गरेको थियो त्यो नल्याए पनि पानीमै खोज्नुपर्ने अवस्था त पक्कै छैन अब अलिकति अन्तर्घातको विषय अलिकति प्रवेश गरौँ होला तपाईँको आफ्नो क्षेत्रमा कति अन्तर्घात भयो त्यस्तो आम रूपमा भएन 2-3 ठाउँमा 2-4 वडामा त्यस्तो साथीहरूले आशंका गरेका छन् किनभने त्यहाँ जित्छ नै भन्ने ठाउँमा अप्रत्याशित हार भएपछि त्यहाँ केही हो कि भनेको छ त्यसमा के भयो अरू त्यो मात्रै कुरा भयो कि त्यो वातावरण बन्नका निम्ति अरू केही तत्त्वले कुराले काम गर्यो कि होइन त्यो पनि हेर्नुपर्ने हुन्छ त्यसैले आम रूपमा म त्यस्तो देख्दिनँ अब देशैभरिको कुरा गरौँ देशैभरि भने मैले हेर्दा मत घट्नु पर्थ्यो मत चाहिँ घटेको छैन मत बढेकै छ मतदाता पनि बढ्यो होला मतदाता बढेको छ ज 30,000 मतदाता बढ्दा 30,000 मतदाता बढ्दा 17,000 मत बढ्यो भने कति प्रतिशतले बढ्यो त एमाले मात्रै 16,000 बढी मत लिएर आयो भने अरूको नि बढ्यो तर होइन तुलनात्मक रूपमा चाहिँ कसो बढी बढ्यो त कताप्रति आकर्षण देखियो त त्यो हिसाबले नि हेर्नुपर्छ अब यो लोकल चुनावमा के हुन्छ भने पार्टी अर्कैको झन्डा बोकेर हिँडे पनि कहीँ कहीँ चाहिँ के भने मामाको छोरोले अथवा सानीमा चुनाव लड्या हुनसक्छ अनि त्यहाँ उसले भोट त हालिदिन्छ
त्यो कुरा अन्तर्गत हो कि त्यो कुरा चाहिँ अब उनीहरूको फ्यामिली रिलेसनको कुरा हो त्यसलाई यसो भनौँ सैद्धान्तिकृत गर्न नसकिएको मतदाता हुन्छ नि आम भनी मतदाता त सङ्गठित सदस्यले पार्टीको परिभाषित जिम्मामा रहेको मान्छेले भूमिका बनाएर योजना बनाएर हिँडो त्यो कुरा पुष्टि भयो भने त्यसलाई अन्तर्गत भन्नुपर्छ कमन एमालेलाई मन पराउने मान्छेले उसको फ्यामिलीको कोही अर्को पार्टीबाट पनि उठिदिया छ भने बाँकी छ ठाउँमा एमालेलाई हालिदिएर उसको उठेर चाहिँ उसलाई हालिदियो भने घात त देखिन्छ भोट गर्न थाल्दा त छ छाक रुखमा आएको के अरे सूर्यमा आएको छ एउटा चाहिँ अन्त फ्याट्टा रुखमा परेछ ओहो यो के भयो भन्न सकिन्छ यसको आफ्नो नजरिया हुन्छ हेर्नुहोस् त्यसले हेरौँ त्यसले विश्लेषण गरौँ वडावडाको विश्लेषण छ 7,000 वडाको 6,700 कति वडाको म यहाँ बसेर देशैभरिको कुरा गरौँ हामीले 44 वडा जितेका छौँ अहिलेपल्ट हामीले चाहिँ 55 वडा 56 वडा जितेका थियौँ त्यस हिसाबले 12 वडा लुज भएको छ जहाँ लुज भएको छ त्यहाँ पनि भोट काफिले लुज भएको छ अब भोट हाल्दाखेरि पनि साथीहरू वडामा पनि गठबन्धन गरेका छन् भनेपछि अब त्यसमा अन्तर्घातै अन्तर्घात देखेर आफ्नै साथीमाथि चाहिँ गाला चिसोरा चिसोर गरेर पनि हिँड्नु पर्दैन यद्यपि कहीँ त्यस्तो देखिएको छ भने त्यो प्रवृत्ति त्यो तरिकालाई पनि प्रोत्साहित गर्न सकिन्न त्यसलाई निरुत्साहित नै गर्ने हो त्यसलाई ठेगानै लगाउने हो किनभने त्यो पार्टीको पार्टीमा हुनुको नाताले त्यो हुनु पर्दछ एउटा सङ्गठनको नीति नियम पनि हुन्छ अब चुनावमा अन्तर्घात गर्नेहरूलाई देशैभरिको हिसाबमा चाहिँ नेतृत्वले कस्तो खालको एक्सन लिन्छ देशैभरिको परिप्रेक्ष्यमा त्यो चाहिँ मैले बताइसकेँ यसमा धेरै नजाउँ होला किनभने त्यो प्रवृत्तिलाई प्रोत्साहन गर्न सकिँदैन तर त्यसको चाहिँ कुनै न कुनै प्रकृतिले त्यो कुरा अलिकति तथ्यको निकट नै भएको हुनुपर्छ किनभने घातगरले घातगरी मरिगयो भन्दैन तर अरू साथीहरूले पनि त्यसको जस्टिफाई गर्ने तथ्यहरू पेस गर्यो भने अनि बल्ल त्यतातिर औँला ठड्याउने कुरा हुन्छ ठाउँ ठाउँमा देखिन्छ त्यस्तो हाम्रैमा पनि दुई चार ठाउँ भयो होला भने नि त मैले तर भइ नै सक्यो म भन्दिनँ यदि जम्मै त्यस्तो भएको थियो भने त गठबन्धनभरिको भोट 1,06,000 प्रमुखमा एमाले एक्लैको भोट 86,000 अहिलेपल्ट हामीले कति लिएर आएको थियौँ र 72,000 लिएर आएको थियौँ भनेपछि 14,000 भोट त हाम्रो यसै पनि बढ्यो जम्मा 32,000 नै भोट बढ्यो अब जिल्लाभरिमा 32,000 बढ्दा 14,000 एमालेकै बढ्या देखियो नि त ओके अब यो पार्टीभित्र नीतिभित्र नियमभित्र रहँदाखेरि चाहिँ अन्तर्घातमा सामेल हुने प्रसङ्ग तपाईँले नउठाउँ भन्दै गर्दा पनि अहिले सुरुमै मैले प्रश्न गरेको थिएँ पार्टी आफैमा अस्वस्थ छ कि जस्तो भनेर खासमा यो अन्तर्घात गर्ने विषयलाई चाहिँ कसैलाई काखा कसैलाई पाखा लाउने प्रवृत्ति पनि एमालेमा देखिने हो कि भन्ने आम रूपमा बहस नै सुरु भएको छ र यसका केही बाछिटाहरू छिटाहरू देखिन नि थालेका छन् त्यो मैले बुझिनँ तपाईँको प्रश्न कता इङ्कित गर्नुभएको हो एमालेमा काखा र पाखा हुँदैन उसको भूमिकामा उसको योग्यतामा उसको क्षमतामा र उसको गतिशीलतामा उसले आफ्नो स्थान निर्धारण गर्दछ पार्टी नेतृत्वले यतिकै कसैलाई काखा र पाखा गरेर हिँड्न सक्दैन किनभने म तपाईँलाई एउटा सिम्पल भन्न चाहन्छु पार्टी अध्यक्ष केपी शर्मा ओलीले 11,00,000 पार्टी सदस्यलाई सबैलाई चिन्नुहुन्छ होला र उहाँले कसलाई काखा गर्नु पर्यो कसलाई पाहा पछारे जस्तो पाखामा फाल्नु पर्यो परौ कि नै उहाँसित कुनै भैरभाव छ र उहाँसित कुनै अवसरको वा अरू कुराको कुनै कम्पिटिसन छ र मेरो के कम्पिटिसन छ केपी ओलीसित मेरो के उहाँको र मेरो कन्ट्रिब्युसनको तुलना गर्दा के तुलना छ उहाँको र मेरो आकाङ्क्षाको के भिन्नता छ यहाँ त केही पनि छैन मैले अब मलाई अब पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ यसलाई चाहिँ ठेगान लाउनु पर्यो भनेर मसित दुश्मनी सान्नुपर्ने कुनै कारण हुन्छ र उहाँले त हरेकलाई माया गर्नुहुन्छ प्रोत्साहित गर्नुहुन्छ सम्मान गर्नुहुन्छ कहाँ काका र पाकाको प्रश्न आयो अब म नचाहिएको काम गर्दै हिँड्छु म बिगार्दै हिँड्छु म भत्काउँदै हिँड्छु चाहिँ भएका नभएका चाहिँ प्रोपोगन्डा पार्टी विरोधी क्रिएट गर्दै हिँड्छु भने त किन त्यसो गरेको भनेर त क्वेसन रेज हुन्छ सचिन्छ ठिकै छ सचिँदैन भने तिमीलाई अब रातो बत्ती देखाइदिनु पर्ने पनि हुन्छ नि त्यो त पार्टीको अनुशासनको प्रश्न हो नि त त्यसैले कसरी यो कुरा आएर
अब ठ्याक्कै तपाईँले अघि प्रश्न बुझिन भन्दैनथ्यो, आफूले जवाफ एक हिसाबले त दिइसक्नु भएको छ, तथापि पार्टीमा तपाईँहरूकै एउटा वरिष्ठ भनौँ अथवा चाहिँ प्रभावशाली नेताकै रूपमा लिनुहुन्छ तपाईँहरू आफै पनि घनश्याम भूषाललाई, र पार्टीले त्यो तहको नेतालाई कारवाही गर्ने जुन पछिल्लो समय चर्चामा आएको छ यो विषयले ठुलो रूप पनि लिएको छ होइन, र नेकपा एमालेमै पनि फेरि पनि त्यो खालको एउटा दुई पङ्क्ति छुट्टिने पनि सम्भावना अझ पनि देखिन्छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, पार्टीले कुन हिसाबले यो अघि बढिराखेको, पार्टीले कसरी लिएला, त्यो पार्टीको औपचारिक ठाउँमा कुनै त्यस्तो विषय उठ्या छ भने भनौँला, सार्वजनिक रूपमा उठेकै आधारमा मैले यहाँ जवाफ दिएर हिँडिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तथापि साधारण कुरा म भन्न सक्छु, कारवाही त घनश्यामजीभन्दा ठुला नेतालाई पनि कारवाही भएको छ, माधव नेपाल घनश्यामजीभन्दा ठुलै हो, जगन्नाथ पनि ठुलै हो, वामदेव पनि ठुलै होइन त, त्यसैले नेताको आकार प्रकार कत्रो छ वा ओधा कत्रो छ भनेर कारवाही हुने र नहुने भन्ने कुरा चाहिँ हुन सक्दैन। उसले पार्टीको हितमा के गर्यो त, त्यहाँ पार्टीको शपथ खाएको हुन्छ नि त, खास कुरामा शपथ खाएको हुन्छ, त्यो शपथ नखाए पनि म पार्टीमा लागेपछि म यसै प्रतिबद्ध छु, त्यो पार्टीको फन्डामेन्टल कुराहरू, त्यसको तात्कालिक कुराहरू, दीर्घकालिक कुराहरू पूर्ति गर्नको निम्ति एउटा औजारको रूपमा, एउटा चालकको रूपमा, एउटा योद्धाको रूपमा, एउटा नेताको रूपमा, एउटा सिपाहीको रूपमा, त त्यो पार्टीको नेताहरू कार्यकर्ताहरू सक्रिय नै हुनुपर्छ नि। त्यसो भएपछि अब त्यो अमुक मान्छेलाई के नै हुन आँट्या जस्तो, उहाँले गल्ती गर्नुभएको छ भने उहाँलाई कारवाही गर्न पर्ने के छ र, कुन पहिरो जानेवाला छ र, योभन्दा जति ठुलो पहिरो गइसक्यो त्योभन्दा ठुलो पहिरो त केही जानेवाला छैन। तर अब उहाँलाई उहाँले गरे कति हो नगरे कति हो त्यतिकै तपाईँहरूले भुइँभुइँ मचाएर त मैले के भन्न सक्छु र, उहाँले जुन अन्तर्वार्तामा बोलेको विषयलाई नै आधार मानेर जुन खालको कारवाहीको प्रोसेस चालिएको छ यो कति समय सान्दर्भिक छ, पार्टीका लागि कतिको नाफा घाटा छ? एमाले एउटा लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी हुँदा हुँदै आलोचना गर्नु र अराजकता प्रदर्शन गर्नुमा चाहिँ भिन्नता हुन्छ। घनश्यामजीको जुन अभिव्यक्ति छ त्यो चाहिँ अभिव्यक्ति दिन पाइन्छ, मैले दिइरहेको छु नि त, हो दिन पाइन्छ, उहाँको अभिव्यक्ति चाहिँ अराजकतातर्फ उन्मुख भयो त्यो बुझ्नु पर्यो, उहाँले के भन्नुभयो मलाई थाहा छैन, अब के विषयमा स्पष्टीकरण सोध्नुको त खास काहीँ पार्टीलाई चोट पऱ्यो होला नि त, पार्टीको नीतिमा चोट पऱ्यो होला, पार्टीको उद्देश्यमा चोट पऱ्यो होला, पार्टीको कार्यक्रममा चोट पऱ्यो होला, पार्टीको आत्मसम्मानमा चोट पऱ्यो होला, होइन पार्टीले चाहिँ लिएका उत्साह भर्नुपर्ने कुरामा निराशाजनक कुरा गरेर पार्टीलाई सेबोटेजको कुरा केही गरियो होला के भनेर सोधियो त, सोधिएको कुराको जवाफ त उहाँले पहिला दिनु पऱ्यो, उहाँको कुरा मैले सुनेको छैन, होइन कहाँ कहाँ बोल्नु भएको छ के बोल्नु भएको छ त्यसको म आधिकारिक अधिकारी पनि होइन है, त्यसको जवाफ दिने चाहिँ, तर मेरो एउटा मात्रै प्रश्न छ, राम्रो गर्न एमालेमा एमालेका लागि राम्रो गर्न सबै नेता कार्यकर्ता सबैलाई छुट हुन्छ, एमाले भएर एमालेकै बथुवाई गरेर एमालेकै मात्रै आलोचना गरेर एमालेको पनि खास नेताको मात्रै आलोचना गरेर चाहिँ कति द्वन्द्ववादी दृष्टिकोण हो त, किनभने हाम कम्युनिस्टहरूले भन्ने त तिनवटा कुरा हो, दर्शनका हिसाबले द्वन्द्वात्मक भौतिकवाद, राजनीतिक हिसाबले वर्ग सङ्घर्ष, आर्थिक सामाजिक रूपान्तरणको हिसाबले अतिरिक्त मूल्यको सिद्धान्त, यो तिनवटा आधारमा उनीहरू चल्दछन्, जीवन दर्शन पद्धति प्रक्रिया आन्दोलन संस्था सङ्गठन र त्यहाँ जनवादको प्रश्न पनि भइहाल्छ, यी विभिन्नका जनवाद र केन्द्रीयताका प्रश्नहरू पनि भइहाल्छन्। त्यसो भएपछि यो कसैलाई तरबार हानिहाल्नुपर्छ भनेर कसैलाई तरबार बोकेर एमालेको कोही नेता हिँडेको छैन, तरबार बोकेको छैन त्यसैले मलाई जे मन लाग्छ त्यो बरबराउँदै हिँड्छु, एमाले विरुद्ध एमालेमै बसेर एमालेको चाहिँ भुत्ला काट्छु चरिनाङ्गै बनाउँछु भनेर कोही हिँड्छ भने त्यो चाहिँ अराजकता हो, त्यो अराजकताको निम्ति चाहिँ छुट छैन। उहाँले के बोल्नुभयो मलाई थाहा छैन। तपाईँले पार्टी लोकतान्त्रिक अभ्यासमा छ भन्दै गर्दाखेरि लोकतान्त्रिक अभ्यासमा नेतृत्वको अथवा पार्टीको अथवा आफ्नै सङ्गठनको
आलोचना गर्न अथवा संगठनलाई सुधार गर्नका लागि दिइने अभिव्यक्तिहरू नै यति तिता हुन्छन् भने ठाउँ हुन्छ नि त तपाईँ एमालेको मात्रै कुरा गर्नुहुन्छ अरू पार्टीमा काङ्ग्रेस पार्टीले यो कुरा उठाउँदैन लोकतन्त्र काङ्ग्रेसमा छैन लोकतन्त्र माओवादीमा छैन लोकतन्त्र एमालेमा छैन एमाले त आफै लोकतन्त्रको निम्ति लडेको पार्टी हो यसको फन्डामेन्टल कुरै त्यही छ अनि त्यहाँ कुरा उठाउने चाहिँ सडा गाउँ उठाएर एमाले विरुद्ध एमालेको नेताले एमालेकोबाट न्याय र फैसला पाउन यहाँ माइती घर मण्डलामा उफ्रेर अथवा तपाईँको टेलिभिजनमा म उफ्रेर यो रातो पार्टीमा म कराएर अनि मलाई के त्यो रातो पार्टीले फैसला गरिदिन्छ कि तैँले बोलेको कुरा ठिक हो तैँले न्याय पाउनुपर्छ भनेर के हो त त्यो त्यो त हुँदैन त्यसो भएपछि नेताहरूले अभिव्यक्ति दिँदा पनि पार्टीलाई उत्साहित गर्ने गरी दिनु पऱ्यो पार्टी नेतृत्वको बारेमा बोल्नु भएको छ भने त्यही गर्नु पऱ्यो अब यो पार्टी चाहिँ बिग्रियो आदि इत्यादि सबै कुरा हो भनेदेखि त्यो बिगार्नुमा उहाँको चाहिँ भूमिका कति छ त तपाईँले सुन्नुहोस् उहाँको भूमिका कति छ उहाँको योगदान कति छ यो बिग्रिनु बिगार्नुमा उहाँले पार्टी अध्यक्ष केपी ओली मात्रै माथि मात्रै प्रश्न देखाएर तेर्स्याइरहँदा र बाँकी चारवटा औँलाले कता प्रश्न तेर्स्याउँछ ल उहाँप्रति देखाएन अरे अनि अमुक अमुक एमालेमा जुन खालको यो डेढ वर्ष यता जे जति समस्याहरू पैदा भए त्यसको दोषी अभियुक्त अपराधी केपी ओली मात्रै हो भने उहाँ आफै केपी ओलीको पार्टीमा बस्या किन त जहाँ जब आफ्नो नीति र नेतृत्व ठिक छैन भने त्यहाँ टाँसिनु चाहिँ किन पर्यो त जहाँ नीति र नेतृत्व ठिक लाग्छ त्यहाँ गए भयो नि त त्यो स्वतन्त्रता चाहिँ छ उहाँलाई पनि त आफ्नो पार्टीको माया होला संगठनको माया होला माया हुनेले यसो गर्नु पऱ्यो नि त दुईवटा कुरा छुटेर आउँदैन हेर्नुहोस् त्यही भन्छ एक आँखे चस्मा लगाएर हिँड्नु हुँदैन तपाईँहरूको पार्टीमा चाहिँ नेतृत्वलाई चाहिँ आलोचना गर्नै नपाउने हो अथवा यो महाधिवेशनदेखिकै प्रश्न पनि हो जस्तो भीम रावलको कुराहरूदेखि लिएर भीम रावल एमालेमै हुनुहुन्छ नि त उहाँले चुनाव लड्नुभयो कसैले प्रतिबन्ध लगायो त्यस यतादेखि नै उठेको प्रश्न त हो नि यो के भयो त अरू पार्टीमा के भयो त के टिको लगाएर हिँड्नु पर्यो त मै चुनाव लडेर जितेँ मलाई कार्यकर्ताले भोट हालेँ म जितेँ हराइदिएको थिएँ भने मैले के गर्थेँ केपी ओलीले हरायो मलाई भनेर हिँड्थेँ म त्यो मिल्छ त अध्यक्षमा चुनाव लड्न दियो कि दिएन तपाईँ एमालेमा प्रश्न गर्नुहुन्छ माओवादीमा के भयो कसैले नोमिनेसन गर्यो एमालेमा त त्यति त गऱ्यो नोमिनेसन त गऱ्यो नि कङ्ग्रेसमा पनि गऱ्यो नि भोट थापियो नि ढङ थाप्यो नि थापेनन् अनि कसरी एमाले डेमोक्रेटिक भएन त्यसैले व्यक्तिको प्रश्न पनि व्यक्ति पनि संस्थाभन्दा अलग रहेर स्वतन्त्र व्यवहार गर्ने हो भने सोही थानको म बस्नु पऱ्यो एउटा कमन पिपुल बनेर एमालेको म चाहिँ हैसियतदार नीति निर्माता मध्येको एक हुँ एमाले जोगाउने भीष्म पितामह नै म हुँ भन्ने लाग्छ भने कुरा उठाउने ठाउँ पनि हुन्छ नि त केन्द्रीय कमिटीको बैठक बस्ला स्थायी कमिटीको बैठक बस्ला पोलिट ब्युरोको बैठक बस्ला ती ठाउँमा सुविचारी ढङ्गले आफ्ना कुरा राखे भयो नि त अनि आफ्नो चाहिँ केही पनि राम्रो छैन मेरो नेता राम्रो छैन मेरो नीति राम्रो छैन मेरो सङ्गठन राम्रो छैन म राम्रो छु म चाहिँ राम्रो छु त्यसभित्र तर यहाँ भएका मध्ये म मात्रै राम्रो छु अरू राम्रा जति चाहिँ अन्त छन् भनियो भने त अन्तै गएर सेवा गरे भयो नि त त्यो प्रश्न त उठ्छ नि त उठ्दैन अब तपाईँले यो भन्दै गर्दाखेरि तपाईँ व्यक्तिलाई पनि म प्रश्न गर्छु एमाले चुनावी समीक्षा गर्यो गरेन नेतृत्वले गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ पार्टी अध्यक्षले अन्तर्गतका कारण लगायतका कारणहरू प्रेस गरिसक्नु भएको छ त्यो पनि एकातिर छँदैछ यो घटेको जिम्मेवारी पार्टी स्वयं र पार्टी नेतृत्व शीर्ष नेतृत्व अथवा पार्टी अध्यक्षले लिनुपर्छ कि पर्दैन त त्यसमाथिको प्रश्न होला उहाँको पनि र मेरो प्रश्न तपाईँलाई मूल नेताको हिसाबले त्यसलाई ड्राइभ गर्ने कुरामा जिम्मेवारी लिने कुरामा उहाँकै बढ्दा होला तर जब हामी पार्टीमा सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको कुरा गर्दछौँ भने तपाईँले भन्या कुरा गरौँ नि त अनि रूपन्देही चाहिँ कुनै रूपन्देहीको घनश्यामजीकै क्षेत्र हारो भने चाहिँ त्यसको जिम्मा पनि केपिओलीले लिनुपर्ने कि घनश्याम भुजालजीले लिनुपर्ने त त्यहाँ उम्मेदवारका उहाँले नइच्छ्याएका उम्मेदवारका कारणले मात्रै हारो कि उहाँको सक्रियता ध्यान नपुगेर पनि हारो त्यसो पनि दायित्व लिनु पर्ला नि मेरो क्षेत्रमा त्यसै गरी मैले लिनु पर्ला नि त्यसैले जवाफदेही र कर्तव्यपरायणता
दुईटै कुरा साथसाथै चल्नु पर्दछ त्यसैले राम्रो भए यदि सब मैले गर्दा भयो खराब भए यदि सब अमुक व्यक्तिले गर्दा भयो भनेर मात्र हिँड्नु राम्रो होइन त्यसैले मेरो एउटा साधारण कुरा छ यत्रो आदि बिहारी सङ्कटहरूबाट पार्टी आएको छ यत्रो सफलता प्राप्त गरेका छ यो कुनै जिरो सफलता हो अहिलेचोटि काङ्ग्रेसको भोट कति थियो सिट कति थियो भोट कति थियो काङ्ग्रेसको सिट 23 थियो प्रतिनिधि सभामा भोट कति थियो 31 लाख थियो माओवादीको सिट कति थियो 36 थियो भोट कति थियो 13 लाख थियो जनमत कहाँ अभिव्यक्त भयो काङ्ग्रेस असफल हो कि सफल हो भनेपछि तपाईँको विचारलाई हेर्दाखेरि अझै पनि नेतृत्वले त्यो समीक्षा त गर्नुपर्छ तर पुरै जिम्मेवारी उहाँले लिनु पर्दैन मात्रै हुँदैन एउटाको मात्रै कुरा हुन सक्दैन तपाईँ यो घरभित्र हुनुहुन्छ तपाईँ घर बनाउँदै हुनुहुन्छ भने घरमुनिले घर बनाउने निर्णय लिएपछि पानी बोक्नेले पानी बोक्नु पर्यो पानी बोक्ने पानी हाल्ने जिम्मेवारी लिनेले पानी हाल्नु पर्यो सिमेन्ट घोल्नेले सिमेन्ट घोल्नु पर्यो काठ बनाउनेले काठ मिलाउनु पर्यो त्यतिखेर चाहिँ उपरखुट्टी लाएर बसेर हिँड्ने अनि यो जम्मै घर बनाउने निर्णय नै गलत थियो कुसमयमा सुरु गरिएको थियो भनेर पानीमाथिको ओभानो गरेर ठुला कुरा गरेर हिँड्नु पर्ने केही पनि काम छैन नि त केही अब तपाईँले यो भन्दै गर्दा पनि कारवाहीको विषय उठिसकेपछि जुन बेला चाहिँ तपाईँहरूको विगतमा 10 बुधे पक्षधर भनेर चिनिएको नेतृत्व थियो नेताहरू थियो हुनुहुन्थ्यो उहाँहरू एकातिर र अरू एकातिर हुने फेरि एउटा प्रबल सम्भावना देखिँदैछ सम्भावना केही पनि देख्दिनँ होइन म केही पनि त्यसले पार्टीलाई पनि असर गर्ला फेरि स्थायी गुटबन्दीमा जान खोजे हो भने हुन्छ त्यो पुनः फेरि एमालेमा एमाले घाँटी समातेर डोर्याएर बाँधेर लिएर आएर त यहाँ बस्नै पर्छ भनेर त राखे होइन नि त उहाँहरू पनि नेता हो नि त उहाँहरू पनि एउटा बुझाइमा बस्नु भएको छ नि त जब त्यो बुझाइमा बस्नु भएको छ भने के को ट्याउँ ट्याउँछ अरे के को कचकच छ अरे आफ्नो काममा लाग्ने नि त पार्टी बलियो बनाउन मङ्सिरमा चुनाव आउँछ आफै उम्मेदवार बन्ने आफू त उहाँ ठुल्ठुला नेता जित्नलाई अलि सजिलै होला छेउछाउका मान्छे घोरेबारे जिताउन लाग्ने सिकाउने कुदाउने हिँडाउने प्रोत्साहन दिने त्यो काममा लगायो भने तपाईँले अलसेको मात्रै खोइरो खनेर हिँडेर के प्राप्त तपाईँले यो उहाँहरूलाई एउटा विकल्प प्रस्तुत गर्दै गर्दा अथवा चाहिँ पार्टीको विरोध गर्नुभन्दा एउटा विकल्पमा जान भनेर तपाईँले सुझाउँदै गर्दा लाग्नु पर्यो हजुर सत्यै ट्याउ ट्याउ गरेर केही पनि हुँदैन सुझाउँदै गर्दा पार्टीलाई पनि त असर पर्ला बताइदिन्छु प्रष्ट बताइदिन्छु आजका मितिमा आज ब्रोडर वामपन्थताको सेन फ्रेमवर्कभित्र एमाले बाहेक एमालेलाई चुनौती दिने कुनै विकल्प खडा भएको छ त छ जब छैन भने यो पार्टीका नेताले ती गर्व गरेर झन बलियो बनाउन लाग नि यो पार्टीलाई ठिक रहेछ त जनताले पुष्टि गरे नेता चाहिँ के खाँचाले असन्तुष्ट उहाँहरू असन्तुष्ट हुँदा पार्टीलाई कतिको असर पर्छ धेरै असन्तुष्टिको असर उहाँलाई मात्रै पर्छ पार्टीलाई केही नै पर्दैन किनभने केहीमा पनि खुसी नभएपछि हेर्नुहोस् कसैलाई भिन्न हुन मन लागेको छ भने चाहिँ आमाले पकाएको त्यही आमाले अहिले दिनसम्म पकाएको मेरी आमाले पकाएको हुन्छ जे पनि मिठो हुन्छ चिसो भए पनि मिठो नुन चर्को भए पनि मिठो अनि कसैसित अर्कोसित छुट्टिएर घरबाट छुट्टिएर अर्को चाहिँ आफ्नो नयाँ घरजम गर्न मन लाग्यो भने अनि चिसो रहेछ भने नि चिसै भयो भनेर पौलायो तातो रहेछ भने नि तातो भयो भनेर पौलायो तातो भए चिसो बना भनौँ किन चिसो नबनाएको भनौँ चिसो बनायो तातो किन नबनाएको भनौँ न्यु झिकेर नहिँड्यौँ क्या सधैँ किचालो झिकेर नहिँड्यौँ त्यो एउटा रुन्चे मनोवृत्ति हो त्यो एउटा आफू कुण्ठाग्रस्त कुरा हो सके योगदान गरौँ नसके छेउमा बसेर समर्थन छ भनेर गरौँ किनभने उहाँहरू जे जे हुनुभयो कुन पार्टीबाट हुनुभयो त एमालेबाट हुनु अनि त्यति पनि कर्तव्य सम्झिनु पर्दैन त अनि अर्को कोही हुन चाहेको छ त्यसलाई सहयोग गर्नु तर पार्टीमा पार्टीलाई पार्टीको नेतृत्वलाई पार्टीको कमजोरीहरूलाई सुधार्न यस्ता खालका आलोचना नै आवश्यक पर्ला टुनी खेलमा बहस गरेर सुध्रिने होइन झन् तनाव हुँदै जान्छ गर्ने ठाउँमा गर्नु पर्यो कमिटी कमिटी पद्धति छ प्रणाली छ त्यही भएर अराजक कुरा नगरौँ न साङ्गठनिक फ्रेमवर्कभित्र गर्नु पर्यो वा नेतृत्वले अथवा गर्ने ठाउँले नसुनिदिएको नसुने होइन नि त बैठक आयोजना भएपछि हुन्छ अहिले के बुरुकुसी मारेर मै सबैभन्दा जान्ने थौ भनेर हिँड्नु पर्यो त अन्त झापाको आलोचना गरेर त रूपन्देहीको के भयो भनेर हेर्नु नि त सकिएको नि त अब छोटकरीमा भनिदिनुहोस् न त तपाईँहरूको जुन भित्रको आन्तरिक कलह सुरु भएको छ अहिले यो कलह छैन यो कलहकै रूपमा नै हुनुहुन्छ मैले कुनै कलह देखाएको छैन यो क्राइसिस जस्तो महसुस अथवा अलिकति हामी क्राइसिस पनि होइन एक प्रकारको हामीले अपेक्षित सफलता सिटमा मतमा होइन सिटमा हामी जनतालाई धन्यवाद दिइरहेका छौँ जनताले
एमालेको विकल्प छैन भनेर पुष्टि गरिसक्नु भएको छ है त्यो एउटा स्थितिमा यहाँ कुनै क्राइसिस छैन क्राइसिस छ भने जसले क्राइसिस छ भन्छ त्यसको पर्सनल क्राइसिस हो एज अ संस्थागत रूपमा एमालेमा कुनै क्राइसिस छैन नो प्रब्लम एक सेन्टेन्समा भन्दा यसको समाधान के के को तपाईँहरूभित्र जुन क्राइसिस छ तपाईँहरू खोजिदिनुहोस् हामीलाई त खोज्नु आवश्यक ठाने छैन हामीले कुनै क्राइसिसै देखाएको छैनौँ एमाले यसरी समाधानै खोजेन क्राइसिसको के पहाड बनाइदिएर यसरी समाधानै खोजिएन भने त फेरि पार्टी फेरि फेरि यसरी उधोमतीमा लाग्ला नि फेरि घट्दै जाला नि त सुन्नुहोस् कुनै पनि पार्टीको विकास जन्म कुनै पनि वस्तुको आन्तरिक रूपमै त्यसको चाहिँ विकसित हुने वा ध्वस्त हुने भन्ने कुरा हुन्छ तपाईँ एमाले केही कुरा त्यस्तो फिल गरेको छैन तपाईँहरूले बनाइदिए कुरामा हामी कहाँ चाहिँ यहाँ क्राइसिस छ भनेर कहाँ गैँची बेल्चा गैँती बेल्चा बोकेर कुदाउँदा यहाँनिर चाहिँ बिग्रिन लागेको छ भने त ब्रस बोकेर पोलिस गर्न कहाँ कुदाउँ हजुर एमालेको आफ्नो प्रोसेसभित्र जे देखिन्छ त्यहाँ कुद्छ एमाले हरेक एउटा एउटा व्यक्तिले लगाए मात्रै हिँड्न सक्दैन नि त तर समग्रमा भन्दा सङ्घकै निर्वाचनमा यस्तो कुरा नगर्नुहोस् क्या मैले सुनेको थिएँ अस्ति युक्रेन वारको बेला पुटिनको भाषण अघिल्लो दिन थियो निकै लामो भाषण थियो झन्डै 2 घन्टा 55 मिनटको भाषण युक्रेनमाथि उनले सैनिक हस्तक्षेप गर्नु अगाडि त्यहाँ उनले यति घन्टा यति मिनटमा म युक्रेन कब्जा गर्छु भनेको थिएन तर सारा मिडिया के गर्दै थियो भने 96 भित्र घन्टाभित्रमा कब्जा गर्ने भनेको थिएँ त्यो मिडियाले बनाइदिए मानकले पुटिनको लक्ष्य उद्देश्य उसको प्लानिङ केही चेन्ज भयो को हारो को जितो मिडियाले भनिदिने हो अहिले त्यसैले एमालेभित्रको कुरा एमालेलाई हल गर्न दिनुहोस् क्या अब तपाईँ हल चाहिँ कहिलेसम्म होला त ल त्यो त्यो अनुमान गर्नु प्रब्लम छ भने एमाले जे महसुस गर्छ त्यो हल हुन्छ जे गर्दैन तपाईँको आग्रहले हल गर्दैन तर ग्राउन्ड लेभलको आवाज पनि चाहिएला नि त कुन ग्राउन्ड लेभलको ल बताइदिनु नि त कुन ग्राउन्ड लेभलको के आवाज एमालेमा रहेछ जुन कुरा संस्थागत रूपमा एमालेको तल्लो तहदेखि माथिल्लो तहसँगले अनुभूत गरौँ तपाईँको यो कोटको रङ्ग मिलेन भनेर मैले कराएर हुन्छ कि तपाईँलाई त्यही मन परेको छ त्यसैमा तपाईँ ह्यान्डसम देखिया छु एकदम चाहिँ होइन भन्ने लागेको छ भने म कराएर तपाईँ त्यो कोट फेर्नुहुन्छ कालो कोट लाउनुहुन्छ निलो कोट लाउनुहुन्छ भनेपछि नेतृत्वका लागि कोही एउटा व्यक्ति कराउँदैमा केही हुँदैन त्यही त मैले यही भने नि तपाईँलाई तपाईँको जुत्ता मन परेन मलाई ल फेर्नुहोस् यो कलर भएन तपाईँको जुत्ताको मैले भने त्यो मैले भने मलाई त्यस्तो लाग्यो तर तपाईँको ज्यानमा के सुहाउँछ तपाईँको क्रय शक्ति के छ तपाईँले त्यसलाई कति कम्फर्टेबल फिल गर्नुभएको छ त्यो तपाईँको विषय होइन र मैले इन्टरफेयर गरेर केही हल हुन्छ त्यसैले यस्तो कुरोमा नलाग्नुहोस् क्या ओके अब सम्भवतः तपाईँहरूले आन्तरिक रूपमा यसलाई हल गर्नुहुन्छ फेरि नेकपा एमाले अलिकति बलियो भएर अगाडि जान्छ होइन अब मैले देखाएको छैन जे देख्छ एमाले त्यसको हल गरिहाल्छ नदेखाएको कुरामा केमा हल गर्छ नेतृत्वले यसरी ठ्याक्कै छोटोमा भनिदिनु र नेतृत्वले यसरी आफ्नै नेताहरूलाई चाहिँ यो डन्डा बर्साउँदाखेरि सङ्घ तथा प्रदेशको निर्वाचनमा असर पर्ला कि नपर्ला तपाईँलाई अर्को कुरा अब चाहिँ भन्नु पऱ्यो है साथी मनोजी कसलाई डन्डा बर्सायो जुन हिजोको निर्णय थियो नि कसलाई बनायो एउटा व्यक्तिको नाम लिँदाखेरि घनश्याम भूषाललाई अहिले एक खालको झटारो हानिसकेको छ होइन यस्तो अरूलाई पनि पर्ला तपाईँ न्याय दिनुहोस् नि त सक्यो त कुरा उहाँ चाहिँ सीमाभित्र रहनुपर्छ यो पर्दैन माधव नेपालले केही पनि बिगार्नु भएन सबै बिगारेर के बिहल्यो हो भने उहाँ त्यहाँ जानु पर्यो नि त किन हेर्नुहोस् मेरो जवाब बुझ्नु होइन भने उहाँ जतिको नेताले आफ्नो पार्टीको रक्षा गरेर अनि आफ्नो पार्टीका कमजोरी छन् भने त्यसलाई भन्नु पऱ्यो क्या एउटा मान्छेको वरिपरि रिङरिगाएर मात्रै हिँड्दैन म सम्मानै गर्छु घनश्याम भूषाललाई उहाँ इतिहासमा अनुभवमा योग्यतामा अध्ययनमा समाजमा धेरै हैसियतको नेता हुनुहुन्छ तर जतिसुकै हैसियतको नेता भए पनि समग्र पार्टीको हितभित्र त उहाँ पनि चल्नु पऱ्यो नि त त्यसैले यो अर्का यो कुरा धेरै म जवाफ दिन चाहन्न सक्यो यो च्याप्टर क्लोज ओके अब तपाईँहरूको वाम गठबन्धनको अथवा वाम एकताको प्रसङ्ग फेरि एक खालको आएको छ निर्वाचनलाई वाम शक्तिहरूले नेकपा माओवादीले होस् अथवा नेकपा एमाले होस् अथवा समाजवादीले होस् आफ्नो चुनावी समीक्षा गर्दै आउनुभएको छ भित्रभित्रै जे भए पनि र वाम गठबन्धनको वाम एकताको फेरि एक खालको बहस सुरु भएको छ
फेरि चाहिँ संघको प्रदेशको निर्वाचनमा फेरि नयाँ प्रकृतिको चाहिँ एउटा समूह संगठन बन्ने हो कि भन्ने पनि छ यसमा चाहिँ के छ तपाईहरुको धारणा के छ भविष्यको बारेमा म कुनै प्रेडिक्सन गर्न सक्दिन बाम एकताको बन्ध्याकरण नै भइसको पनि म भन्दिन तर दोटुकमा भन्न चाहन्छु तत्काल बाम एकताको कुनै सम्भावना छैन यसमा नेकपा माओवादीले नचाहेको हो कि अथवा समाजवादीले नचाहेको हो अथवा एमाले चाहदैन त्यो ककललाई चाहिएको छ उहाँहरूले गर्नुहुन्छ एमाले समाजवादी र माओवादीलाई वामपन्थी ब्रोडर सेन्सको र सोल्युसनकारी वामपन्थी ठानेन हो कि उहाँहरूको चरित्र पनि वामपन्थीको सेवा गर्ने भन्दा पनि दक्षिणपन्थ शक्तिको पुच्छर समातेर पैतर्ने पार गर्ने देखियो अझ माओवादीकै कुरा गर्नुहुन्छ भनेदेखि त एउटा त्यस्तो भुख्या छ जो कहिले कुन आलुबारीको ड्याङमा बसेर अर्कोलाई तर्साउँछ कुन कहिले अर्को ड्याङमा फुत्त उफ्रेर गएर अर्कोलाई तर्साउँछ यो बार्गेनिङ पोलिटिक्स भन्न सक्छ साथी उहाँहरूको प्रब्लम होला उहाँहरू हल गर्नुहोस् हामी निषेध के गर्दैनौँ भने आउनुहुन्छ अब नीति विचार सङ्गठन नेतृत्व कार्यक्रम उद्देश्यसित हुन्छ यो नाफा घाटाको मात्रै राजनीति गरेर यो केही पनि काम छैन त्यो कङ्ग्रेसले मिलाउँछ उहाँहरूलाई चाहिँ केही दिन हामीले गर्ने होइन केही दिन अगाडि उहाँहरू कङ्ग्रेसले उहाँहरूलाई कङ्ग्रेसले मिलाउँछ उहाँहरूको वाम एकता कङ्ग्रेसले गराइदिने वाम एकता हो वामपन्थीले गराइदिने वाम एकता होइन केही दिन अगाडि प्रचण्डले चाहिँ प्रधानमन्त्रीको अफरको कुरा व्यापक बनाउनु भएको थियो खासमा उहाँले जालो हान्नुभयो कि एमाले जालो हान्यो हो एमालेलाई नहिन्ने गाउँको बाटो सोध्नु छैन प्रधानमन्त्री पुष्पकमल दाहालजीले प्रधानमन्त्री चाहियो भनेर कङ्ग्रेससित माग गर्नुभएको होला हामीसित होइन हामी त्यो ठाउँमा पनि छैनौँ हामीले बनाइदिने पनि होइन हामीले यो गठबन्धन गराइदिए पनि होइन हामीले त हिजै वाम आन्दोलनलाई एउटा नयाँ ढङ्गले भोलिको लागि समेत सुरक्षित गरेर जाउँ भनेर छुट्टै कुरा सोचेका थियौँ अब उहाँलाई त्यो कुरा पचेन होला उहाँले अरूलाई पनि त्यसमा के गर्नुभयो जानुभयो उहाँहरू अब उहाँहरूको पैतर्नी कङ्ग्रेसले गराउँछ भनेपछि सबै कुरा त नीति कार्यक्रम त कङ्ग्रेसको उहाँको आशय चाहिँ के हो त उहाँले जुन खालको मिडियामा बोल्नु भयो उहाँले उहाँको आशय प्रष्ट छ नेपाली कङ्ग्रेसलाई तर्साउने किनभने अस्ति नै यो डिलमा बसेर कङ्ग्रेसलाई तर्साउनु भयो म चाहिँ अब एमालेसित मिल्ने है भनेर त्यसको लाभ उहाँलाई भयो होइन अब अहिले गएर ऊ त्यो कङ्ग्रेसको छतमा गएर चाहिँ झन्डा गाड्नु भएको छ होइन वाम लोकतान्त्रिक भनेर वाम पनि लोकतान्त्रिक पनि लोकतन्त्र शब्द नराम्रो होइन खासमा त्यो दक्षिण पन्थता हो कि पुँजीवाद पन्थता हो एक प्रकारको वाम विसर्जनवाद होइन त्यो आत्मविश्वास गुमाएको लुज गरेको कुरा हो त्यसैले उहाँहरू के गर्नुहुन्छ हामीले किन भन्ने म तत्काल देख्दिनँ उहाँलाई यो आउने चुनावमा बढी सिट चाहियो काङ्ग्रेसले कमसेकम 40-45% सिट दिए नि भए दे नदे मेरो अर्को ठाउँमा गएर पखलास भनेको हो त्यो देउबासित कुरा गर्ने एमालेसित सरकार भएन अब अन्तिममा चाहिँ सङ्घ तथा प्रदेशको निर्वाचन आउँदैछ तपाईँको क्षेत्रको अलिकति कुरा कोट्याउन मन लाग्यो तपाईँको टेन्टेटिभ आकलन के छ आफ्नो क्षेत्रमा तपाईँ आफ्नो मत कति छ अथवा तपाईँको पूर्व तयारी पनि होला अब त यसो छ म अहिले नै चुनाव घोषणा नगरिकन यो के भन्छ भने नि जाँतोलाई भन्दा हातोलाई के अरे हातोलाई भन्दा जाँतोलाई सक्छ त्यो खालको के होइन के भने जाँतोलाई भन्दा हातोलाई बढी चाहिँ सक्छ के भन्छ एउटा त्यो अहिले बेलै भएको छैन जतिखेर बेला आउँछ त्यतिखेर कुरा गरौँला सरल रूपमा म के भन्छु भने मैले अहिले निर्वाचनमा जनतासित जे बाचा बन्धन गरेको हुँ ती काम भएका छन् त्यसको मूल्याङ्कन जनताले गर्लान् भन्ने र पक्कै गर्नुहुन्छ भन्ने मेरो विश्वास हो त्यसैले चाहिँ म यति मत उति मत केही पनि भनिदिनँ म जतिसुकै मत होस् म चुनाव जितेर आउँछु हस् मानवज्यू यो समय सन्दर्भ सँगसँगै रातो पार्टीको नियमित कार्यक्रम टक विथ द टपका लागि यो विशेष समय छुट्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद तपाईँ रातो पार्टी हस् थ्याङ्क यू हस् त दर्शकवृन्द आजको टक विथ द टपको नयाँ श्रृङ्खलामा मसँग स्थानीय तह निर्वाचन पछिको नेकपा एमालेको राजनीतिका विषयमा विशेष कुराकानी गर्नका लागि स्टुडियोमा नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्थ्यो र विशेष गरेर उहाँ अलिकति
विशेष तरिकाले नै प्रस्तुत गर्नुहुन्छ र गोकुल बास्कोटा माननीय ज्यू हुनुहुन्थ्यो आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला आजलाई बिदा दिनुहोस् नमस्कार